वेलकम टू आवर न्यू ब्लग फर्स्ट ब्लग अब हामी सुपा देउराले माथि अलगाँचे जाने भन्दा चाहिँ ब्लगमा देखाउँछ हेर्दै गर्नु होला सब्सक्राइब स्टे ट्युन सब्सक्राइब आवर च्यानल शान्त भएर बस्नुहोस् सबैजना चुपचाप लाएर हामी चाहिँ अब पहाड चढ्ने दौरानमा छौँ यतिखेर अब आइसकेका छौँ यो चाहिँ फुल देख्न सक्नुहुन्छ तपाईँले हामीले यहाँ चाहिँ एउटा फोटो मध्यपुर छिमेकी मध्यपुर छिमेकी काठमाडौँ जाँदैछौँ हामी दुर्घटनाग्रस्त क्षेत्र रहेको छ यो रोकेछौँ म्याक्सिम शौचालय शौचालय जान पानी सानी खानको लागि अहिले चाहिँ एकछिन गाडी रोक्यौँ अब चाहिँ हामी यहाँबाट जान्छौँ यहाँबाट चाहिँ 17-16 किलोमिटर छ अगाडि माथि 16 किलोमिटर हिँडेपछि चाहिँ हामी सुपेतेल मन्दिर पुग्छौँ त्यसपछि चाहिँ पूजा सुजा गरेर त्यसपछि माथि के भन्छ त्यसलाई अब चाहिँ हामी छाडा पुग्न थाल्यो छाडाबाट चाहिँ धेरै छैन छाडाबाट चाहिँ धेरै छैन अब एकछिनमा चाहिँ मन्दिर पुगिन्छ मन्दिर पुगेर अब यसो पूजा सुजा गरिसकेपछि त्यसपछि माथि नहर पानी गइन्छ हेर्दै गर्नुहोस् सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् आइसकेका छौँ होइन के हो यो खर्न त हो क्या छाडाको हामी चाहिँ छाडा छाडाको छाडा आइसकेको छ हरा बनाएको छ हामी भान्जा बस्नु भएको छ भाउजू बहिनी शिवदाई हाई ठोक्नु सकिन्छ माइनस अरे रे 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 हात थिराएर मेरो हेर्नु त यहाँ काँपिरहेछ ल ल के भयो ठाडा बजार आएर एकछिन फेरि रोक्यो अहिले फ्रेस फ्रेस हावा खाम भनेर आएको यहाँ चाहिँ एउटा दिदी कमला दिदी हामी चाहिँ गाडी यहाँ रोकेर बस्यौँ अब चाहिँ 6 किलोमिटर छ भनेपछि 15-20 मिनटमा पुगिन्छ कस्तो अनुभव भइरहेको टोली सबै बोके खाने टोली हो भ्याएन भने बहिनी राति 9 बजीसम्म भ्याएर आउने कुरो छ बरु गाडीलाई 500 रुपियाँ एक्स्ट्रा दिनु तर चाहिँ आज बोके भ्याएर आउने भन्ने कुरो आयो आयो सुभा दादाले आयो मन्दिर हो मन्दिर लावर मन्दिर यहाँ समय छैन अब चाहिँ हामी सबै यता लावर चपेको यता मन्दिर छ ठिकै भएर आयो भनौँ सबै हिँड्नु पुगिन्छ अगाडि नै हुनुहुन्छ धेरै हाम्रो बहिनी हाम्रो प्यारी बहिनी कत्रो देखियो त पुग्यो
जुत्ता खोल्न भनेर चाहिँ खुट्टामा गड्यो ढुङ्गा, पानी एकदम चिसो रहेछ, पानीमा बसेर सबै पाँच सात मिनटको वेटिङ पछि भित्र छिर्यौँ बल्ल मन्दिरमा। ल अब चाहिँ दर्शन चल्दैछ, तर अझै पनि अगाडि भिड चाहिँ मक्खन छ। फाइनल्ली हामी चाहिँ बाख्रा साख्रा काटेर भोग चढाएर यहाँ ल्याएर राख्यो। अब चाहिँ आउँदै हुनुहुन्छ, यहाँ चाहिँ मम्मी र दिदी आउनुभयो, भान्जा यहाँ चाहिँ आउँदै माइजान लगाएको फुल चढ्ने हो। हिँड्ने आउनुपर्छ क्या फेरि माथिसम्म। यो झोलुङ्गे पुल चढ्ने कुरो छ, हेरौँ के हुन्छ, चढ्न सकिन्छ कि सकिन्न। आइसकेछौँ हरबानी मारियो ठाउँ चाहिँ भइसकेछ हाम्रो, फेरि सामान सार्ने ठिक पनि दाइ उता हुनुहुन्छ, बाबा तल हुनुहुन्छ त्यहाँ। ओहो चाहिँ भर्खर आएर अब यतापट्टि यतासुता भ्याएर अनि बसेको, त्यसपछि यहाँ पकाउनु थकाउनु थाल्नुभयो यतापट्टि चाहिँ, अनि यता माथिर यता घुमेर फोटोसोटो खिचेर आएको। अब यता माथि जाने कुरा के गर्छन् रेड सेकर आउट। हामी चाहिँ भर्खर यहाँ माथि घुम्न आएको फोटोसोटो खिच्न भनेर, जाडो छ एकदम, फोटो खिचेर आऊँ। तल चाहिँ नास्ता खानासाना पाकिरह, हामी चाहिँ यसो तल धोपिसल्ला होइन धोपिसल्लाको रुख होइन, हाम्रो बहिनी बाँदा जस्तो लुखा जुन्ने हुन्। के अन्त ल्याउ खाइसकेर उडेर अनि भर्खर चाहिँ फोटोसोटो खिचौँ भनेर आएको, अनि अब चाहिँ हजुर फोटो खिचिदिनु हो यतापट्टि टक्क जस्तो सबैजना रमाएर घुमेर बसिराख्नु भएको छ। लेट्स बनाउनु लागेको हामी सुब भाइ मेन कुक हेड सेफ हामे टक्क हामी बसिरहेको छौँ। अझै चाहिँ लाग्छ अब चाहिँ पकाएर खाना खाएर बल्ल घर जाने हो यो बाटो। तर दादा चाहिँ भाँडा माझ्दै हुनुहुन्छ अन्त सुब्दाई भाँडामा त्यहाँ पानी यति चिसो कि छोयो मरिन्छ कालै भयो।
टक्क यहाँसम्म बसेर घर जाँदैछौँ। अब चाहिँ हेरौँ कतिसम्म पुगिन्छ हामी। दुई तिन घन्टा चार घन्टा चाहिँ ढुक्कै लाग्छ। छ बजिसक्यो अझै घर पुग्नु डुङ्गै न एक दुई घन्टा लाग्छ। अझै छ भर्खर यहाँ पिसा पिसा खेलौँ भनेर रोकेको। अब एकछिन पछि चाहिँ हामी यहाँबाट हिँड्छौँ। त्यसपछि चाहिँ कति बेर लाग्ने घर पुग्न। घर आयो बल्ल भर्खर घर आएर 7:43 घर आएर सामान सामान राखेर बल्ल बसेर थकै ल मर्नु भयो। ल बल्ल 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 आयो। आजलाई ब्लग यति नै। अब नयाँ ब्लगहरू कुनै दिन। बाई।